फ्लोरिया म्यामले चाहिँ एकदम हेल्प गर्दै हुनुहुन्छ हेलो के लकेट हो रैला हान्नुपर्छ आज Happy birthday फ्रम यु टु आशिष विदेशमा बसेको हामी नेपालीहरू यसरी नै बसेर रमाइलो गर्न पायो भने त छुट्टै मजा हुन्छ नि हैन Hello everyone, what's up? Welcome back to another episode of Jeevan Rai from prundu. So guys, अहिले हामी prunduमा छौं र आज चाहिँ हाम्रो एकजना आशिष ब्रदरको बर्थडे को लागि चाहिँ हामी टक्क शपिङ गर्न जाँदै छौं है। ब्रदरलाई चाहिँ हामी आज सरप्राइज दिन लागेको। सो लेट्स सी हामीलाई चाहिँ शपिङ गर्नलाई चाहिँ हाम्रो यहाँ फ्लोरिया म्यामले चाहिँ एकदम हेल्प गर्दै हुनुहुन्छ हेलो एन्ड देन मसँग चाहिँ हाम्रो यहाँ ब्रदरहरु हुनुहुन्छ ल हाई गर्दै हो त ब्रदरहरु मेरो रोशन सुनार रोल्पाबाट है अनि हाम्रो तेजेन्द्र सापकोटा नवलपुर फ्रम हो रोल्पाबाट ल हाम्रो रोल्पा नवलपुर सबको ब्रदरहरु हुनुहुन्छ आज चाहिँ भ्लगमा हुन त हामी 14 जना छौं तर एकैचोटी सबैको इन्ट्रोड्युस गरौला भनेको कहिले ठिकै छ बिस्तारै छ नि त टाइम हैन बिस्तारै इन्ट्रोड्युस गरौला आज चाहिँ टक्क केक किन्नलाई हामीलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो म्याडमले हैव एनी प्रब्लम फर दिस भिडियो बाइ दिस भिडियो एनी प्रब्लम नो ओके थ्यांक यू This is the shop. Yes. ल हाम्रो चाहिँ म्यामले नयाँ शपमा ल्याउनु भएको छ है सायद केक पाइन्छ कि भनेर हो ब्रदरलाई चाहिँ आज हामीले सरप्राइज दिन लाग्छ ब्रदरलाई थाहा छैन अहिलेसम्म है लेट्स सी आई होप नो डोन्ट अफ द भेहिकल ओके I'm sorry, I don't go. यु स्टे हियर Yes? ओके म्याम I'll be waiting. ओके खोइ त बर्थडे केक खोइ त बर्थडे केक छैन यहाँ नो ल हामीले चाहिँ बर्थडे केक पाएन अब नेक्स्ट शप घुम्ने हो अब है नो म्याम देयर इज नट अ बर्थडे केक Okay. We want to go to our shop where we will buy orange. Okay. Thank you. You're welcome. So हामी चाहिँ अब हामी खाना खाने चामल किन्ने ठाउँमा जाँदैछौँ है त्यहाँनिर चाहिँ रासन लिने ठाउँमा एकचोटि हेरौँ त्यहाँ सायद पाइन्छ होला किनभने हामीले केही दिन अगाडि त्यहाँनिर बर्थडेको त्यो क्यान्डलहरू देखिरहेको थियो नि त सो लेट्स सी अब अर्को शपतिर घुमौँ जे होस् आज स्पेसल थ्याङ्क्स चाहिँ हाम्रो फ्लोरिया म्याडमलाई यसरी अब हेल्प गरिरहनु भएको छ कारमा टक्क लाएर है अब यहाँ चाहिँ है रोमानियन भाषामा चामललाई चाहिँ ओरेन्ज भन्दो रहेछ यहाँ थाहा भयो बिस्तारै सिक्दैछु है आज चाहिँ बर्थडेको अपडेट गर्न लागेको पर्सि त मेरो सन्डे होलिडे छँदैछ टक्क होलिडेमा पनि अर्को नेक्स्ट भ्लग पनि बनाउँला होइन आज चाहिँ बर्थडे स्पेसलमा चाहिँ टक्क सेलिब्रेसन गरेको भ्लग पनि अब हजुरहरूले एड गर्न जाँदैछु है उता नेपालको हेऱ्यो त हामी राइटबाट गाडी कुदाउँथ्यो तर यहाँ चाहिँ विदेशमा चाहिँ हाम्रो लेफ्टबाट ड्राइभिङ गर्ने सिस्टम छ है यु क्यान सी यो गाउँ हो गाई चाहिँ त्यही भएर ठुल्ठुलो बिल्डिङ चाहिँ तपाईँले यहाँ देख्न पाउनुहुन्न तर जे होस् रमाइलो चिसो हावापानी स्वच्छ है मस्त के हामी बस्ने ठाउँ सिमरातिर चाहिँ तपाईँको एकदम पल्युसन हुन्थ्यो है इन्डस्ट्रियल एरियाले गर्दा होला यहाँ चाहिँ बट केही त्यसो इन्डस्ट्री केही पनि छैन ओन्ली खेती है यहाँनिर खेती मात्रै हुँदो रहेछ टक्क लाएर है सही हो ओके विल गो थियो हामी आइसकेका छौँ नि हामी चामल किन्ने ठाउँमै जहिले पनि हामी रासन पानी यहाँ लिन आउँछौँ ओके म्याम सी यू सुन फेरि आइपुग्यो हामी सपमा आएर बर्थडे केक लिनलाई आज घुमै हुने भयो गाई चाहिँ यार केही छैन सरी क्यान्डल त यहाँ छ कि अस्ति मैले हामीले क्यान्डल देखाएको थियौँ कता थियो त्यति साइडतिर थियो केक पनि छ त बर्थडे केक हो केक टुल हो यो केक बनाउने टुल चाहिँ यहाँ बत्तीहरू ल हो सही हो यसरी हेर्नु सोधौँ त यहाँ त हुनुपर्ने हो त क्यान्डल राखेको ठाउँमा है फ्रिजतिर राखेको छ किन डिप फ्रिजतिर म्याम बर्थडे केक ह्याप्पी बर्थडे केक सोमी गाह्रो छ गाइज भाषा बुझिन्न केक No. So bad. यहाँ पनि छैन गाइज अब नेक्स्ट शपमा हेरौँला है त सो हामी चाहिँ अब फेरि यहाँबाट निस्क्यो यार के पाएन गाइज यार बर्थडे केक नपाएर तनाव प्रुन्डुमा यार लेट्स सी अब लास्ट शप छ त्यहाँ जाउँ के पाउँछ बर्थडे केक नपाए पनि केक जस्तै केही लिएर गएर सेलिब्रेसन गरौँला है त गाइज लेट्स सी होप आशा गरौँ पायो भने राम्रो नपाए सम्झिने पानी छम्किने मात्रै हुनेछ 5:51 गइसकेको छ है गाइज हेर्नुहोस् यहाँनिरको रोमानियाको घाम बल्लो माथि आकाशमा छ यार 8 बजीसम्म उज्यालो हुन्छ भने यार कुनै दिन अब 10 बजीसम्म उज्यालो हुन्छ भन्ने समय सुनिरहेको छु गाइज लेट्स सी केही छैन रोमानियामा बसिन्छ सरकारमा त सधैँ भइ नै हाल्छ नि नेपाली हो गाइज यार
जे पनि गर्छ यार गाइज No, that's not. दिस इज द लास्ट मार्केट होप जे छ त्यही लैजाने यहाँबाट अब लास्ट मार्केट हो हाम्रो अब आजको लागि बर्थडे केकको लागि है यस्तो केक चाहिँ भेटेको छ अब अरू पनि केही पायो भने लाने नपाए यही भयो भने तर आज रहिला हान्नुपर्छ है केटाहरू दिस इज द के हो यार यो गाइज केटा के चुरा जस्तो छ त यार खानेकुरा होइन यही ठिक छ केकमा अब हेरौँ कति लाख पर्दो रहेछ अरू पनि छ भने हेरौँ होला है वाइन सप यार खतरा खतरा वाइनहरू रहेछ यार गाइज के ल केटा हो रहिला हान्नुपर्छ आज है म त आइसकेको छु अस्ति नै हो रेड लेभल पनि रहेछ त यार अब 100 ल्याइ ओके या जीवन हो घाम छायो एउटा हटकेस लिनु छ यार मलाई त यार बिहान बिहान खानै रुचेन गाइज यार बिहानै ड्युटी जानलाई होइन 7 बजी भात खानुपर्छ गाइज यार तनाव हुन्छ भने चिहान टाइममै भात खाएर निस्किनुपर्छ हामी त्यही भएर एउटा हटकेस चाहिँ लिनुपर्ने थियो हटकेस पायो भने चाहिँ बेस्ट हुन्थ्यो लेट्स सी पायो भने पायो नपायो देखा जाएगा 24 ल्याइ रुपियाँ है 24 भनेपछि 24 लगभग 600-650 पर्दो रहेछ है नेपाली अनुसारले त रहेछ नि ठिकै हो खासै महँगो त छैन 24 ल्याइ भनेको ठिकै नेपाली अनुसारले त्यही लाने हो छोडिदियो अरू नहेरौँ अरू सब पिस छ क्या त्यो सिँगै छ नि त 24 रुपियाँ अरे 24 ल्याइ हामीले चाहिँ क्यान्डल पनि पायो अनि कति वर्ष भयो भनेर चाहिँ थाहा छैन है मलाई अनि त्यही भएर हामीले चाहिँ टोटल हाम्रो ग्याङले चाहिँ सरप्राइज दिनु लागेको भएर चाहिँ हामीले उमेर पनि नसोधेको सोधियो भने त फेरि गेस गरिहाल्छ नि केटाहरू केक लिन गएको छ भनेर त्यही भएर टक्कै एउटा क्यान्डल मात्र लैजाउँ केक सेक सेलिब्रेसन गरौँ कति वर्ष पुग्यो त्यहीँ गएर थाहा पाउनुहुनेछ है तपाईँहरूले ओके सियो खोइ सियो अहिले यही थियो खोइ सियो खोज्यो कता पऱ्यो सियो ओ नेपाली टाइम पनि छ है मेरो यही घडीमा यहाँनिर 9:15 भइसक्यो नेपालमा पाउनु 9 भएर चाहिँ घडी छ सही हो यता यता लाइनमा नट ओभरट्याकिङ यस्तो लाइन बस्नुपर्छ गाइज यार यो हो नि त रुल्स भनेको फलो यति डिसिप्लिनमा हुन्छ है यहाँको मान्छेहरू पुरा क्युमा हो यार हो बाहुन फलो मी नरिस है फेरि केटा बाहुन भन्यो छैन नि हिजो छैन नि रैला केटा ल्यायो केटाले ल्यायो यार देखाउँछ सही हो बिचरा हाम्रो फ्रेममा पनि हेरिरहनु भएको छ यार ओके नाइस म्याम लुक एट दिस सरप्राइज यार एन्ड सरी म्याम फर गेटिङ लेट No, my pleasure. सो हामीले चाहिँ उहाँलाई एकदम वेट गरायो कि त्यही भएर अलिक तनाव लाग्यो है यो पनि बिचरा बुढी मान्छे हुनुहुन्छ यार आमाको उमेरको मान्छे है इफ यु डोन्ट माइन्ड म्याम वान्ट टु जोइन विथ अस What? Want to join if you don't mind? No, thank you. But Because I hurry up because my daughter come stay in the Bucharest all week and today is coming home and I miss her. 24 24 de lei? Da. 20. Oh, Good cake. It's good. We are going to give surprise for Ashish because we don't tell him today we are celebrating birthday. Okay. It's a surprise. Happy birthday. From you to Ashish. Okay. Bye. And especially thank you so much, ma'am. You're welcome. Bye. Have a nice party. Thank you. And tell Ashish Thank you, ma'am. something and be happy with his family and all. Yeah. Okay? Bye. Thank you. Bye. Okay, bye. See you tomorrow. Hello, surprise! नेपाली हो यार हल्ला गर्नु पनि जाने ल ह्याप्पी खै केटा खै हो कोही छैन रहेछ त यार अझसम्म आएन क्या केटाहरू त खै बर्थडे बोय खै कहाँ गएछ खै बर्थडे बोय नाच्यो कहीँ झिल्के नाच्यो
सो गाइज हाम्रो चाहिँ आज यहाँ आशिष भाइको बर्थडे परेको भएर चाहिँ चक्क केक सेक पनि ल्याएको छौँ है। अब सरप्राइज दिनु पऱ्यो नि त फेरि। ल केटा हो खोइ त केक निकाल नि त अनि अब सरप्राइज केक सरप्राइज हो नि त आज ब्रदरलाई। ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे माई डियर ब्रदर, ह्याप्पी बर्थडे टु यु। सो हामी चाहिँ अब सबैजना आज बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ हाम्रो यहाँ ब्रदरको है। नुरुकको यहाँ लाइन लगाइसक्यो, नुरुकको लाइन लगाइसक्यो है। ल अनि हामीले चाहिँ एउटा प्लानिङ एउटा सुनौँ है सबैजना, एउटा प्लानिङ के गरेको छौँ भने नि अब हामी चाहिँ अब सबैजना एक ठाउँमा बसेको छौँ होइन, एउटा दाजुभाइ जस्तो भएर एउटा फ्यामिली जस्तो भएर होइन। अनि हामीले चाहिँ प्रत्येकको बर्थडे यसरी नै सेलिब्रेसन गर्ने प्लानिङ गरेका छौँ। वर्षभरिमा सबैको बर्थडे पनि पर्छ। अनि हामीले चाहिँ के प्लानिङ गऱ्यो भने जुन दिन जसको बर्थडे छ त्यो दिन चाहिँ हामी 14जना ग्रुपमा 13जनाले चाहिँ खर्च उठाएर भए पनि यसो बर्थडे सेलिब्रेसन गरौँ, हल्का हुन्छ भन्ने हिसाबले चाहिँ आज हामीले प्रि प्लानिङ थियो। अनि जुन प्लानिङ अनुसार चाहिँ आज आशिष भाइको बर्थडे चाहिँ एउटा सरप्राइज भयो होइन। त्यही भएर चाहिँ हामीले यो होइन ऊ कति वर्षको भयो भन्ने क्यान्डिल चाहिँ हामीले नल्याएको, सोध्यो भने फेरि उसले थाहा पाउँछ भनेर अनि हामीले चाहिँ आज खालि यो नर्मल क्यान्डिल मात्र ल्याएको। अब आगामी दिनमा त सबैलाई थाहा भइहाल्यो, यो कुरा जानकारी भइहाल्यो होइन। अनि त्यही भएर अब कसको बर्थडे कुन दिन पर्छ भन्नु होला, सबैजना बसेर यसरी नै इन्जोय गरौँ होला। आज सुरुवात भएको छ हाम्रो आशिष भाइबाट चाहिँ है। अब यही थियो यही अपडेट, आजको रमाइलो अपडेट। अब विदेशमा बसेको हामी नेपालीहरू यसरी नै बसेर रमाइलो गर्न पायो भने त छुट्टै मजा हुन्छ नि होइन। घर परिवार फ्यामिली बच्चा बुच्ची बुढी जे होइन आफ्नो जो छ घर छोडेर हामी आएको छौँ होइन। सबैजना रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। काम गर्दा गर्दै कहिलेकाहीँ तलमाथि भइन्छ, कहिलेकाहीँ ठुस्स परिन्छ, रिसाइन्छ, त्यो कुरालाई चाहिँ माइन्ड गर्नु हुँदैन। यसरी नै हामी एक घर टक्क बस्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन त। के छ ठिक छ सबै नै कुरा सही हो। ल वान्स मोर सबैजनाले ह्याप्पी बर्थडे टु यु, एक्स्ट्रा हामीले केही पनि ल्याएनौँ। जे होस् अब जे आवश्यक छ त्यो चिजलाई मात्रै ल्याएको क्या, किनभने यहाँ हरेक चिजहरू अलि एक्सपेन्सिभ हुने गर्छ नि त। धन्य यो केक पनि पाएको नि। अब 3-3टा मार्केट हाम्रो फ्लोरिया म्यामले घुमाइदिनु भयो बिचरा होइन। उहाँलाई चाहिँ एकदम स्पेसल थ्याङ्क्स छ हाम्रो तर्फबाट पनि। यति घुमेर चाहिँ यति चाहिँ पाइयो है। ल सबै तर्फबाट चाहिँ हाम्रो फ्लोरिया म्यामलाई पनि धेरै धेरै धन्यवाद। ल अब यसो जीवन चाहिँ होइन अब तपाईँले अब झाडी गयो यार। यस्तो हो नि त, यस्तो हो नि त। फेरि बर्थडेलाई खुवाउने हो नि त आज, बर्थडे बोयलाई पहिला होइन होइन बर्थडे बोयलाई खुवाउने हो आज, यस्तो गर्ने हो नि त फेरि। नो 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 ए हो नि यस्तो लहरमा हामीले खुवाउने हो नि त। हो ल ह्याप्पी बर्थडे टु यु। या के छैन रमाइलो हो। म निकालौँ अनि सबैलाई अनि काटेर दिउँ न अलिअलि, तिम्रै हातबाट गर। सही हो सही हो। ल हाम्रो चक्क यहाँ के मासु हो यो? भैँसी रे यार, भैँसी आने हो तपाईँ मामा यार। घना पऱ्यो क्या? सोचेको सही हो सही हो सही हो सही हो। ल ह्याप्पी बर्थडे वन्स अगेन। ओके पुग्छ होला नि एकदम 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 चस्मा लाउनु न, लाउनु न मामा लाउनु। ल मामा भिडियो खिचिदिन्छ म। चस्मा कहाँ? ल टिकटक बनाउनु पर्छ है अलिअलि नुरुक हानेर। ल ल तेजेन्द्र भाइले फोटो त सबै गर्ने अरे फोटो सेसन त। हो सही हो सही
तिलक होइन तिलक फ्लोरा म्यामको फ्यान हो तिलक दिन्छ कि भाइरल मामा कसको भयो है फेरि छुट्ला नि फेरि यार साथीहरू हाम्रो रामलाई छुटेछ ए राम्रो त माछा पकाउँदैछ छुट्टै नि फरक पर्दैन होइन राम भाइ माछा पाक्दैछ नि त कहाँको माछा हो यो कुलेखानीको माछा हो क्या हो यार यो पोरन्डो त्यो मुनि घोलको माछा हो के कन्ने केटो के अरे रोमनी केटसँग बिगार्ने हो क्या केटाले यार अरू कोही छैन एनीवन ल चेस ल जुस खाने जुस समातौँ बियर खाने बियर समातौँ बियर बढी भयो त्यसो भए त ल राम भाइ एउटा बियर बढी भयो के नि हुन्छ यार बियर लिऊ तिन बेइज्जत गरेको नि यो त ल वाइफाई चेस ह्यापी बर्थडे सही हो चेस गर्दा उठाउन त्यो एकले स्वाद बिगारे यार सुरुको बेइज्जत गरे यार अब यस्तो होला भन्ने त सोचेको त थिएन हैन तैपनि अब तपाईहरुले यस्तो गरिदिनु भयो हैन यसको लागि मेरो तर्फबाट सबैलाई थ्यांक यू है सरप्राइज हो नि त सरप्राइज छुट्टै मजा हुन्छ नि त हैन हैन मामा अरूको सरकारी हुँदैन यो नसुने यतै भाडामा पनि हालमा बर्थडे भन्ने हालले हैन कमिङ सुन कसको आउँदैछ त अब कमिङ सुन वैशाखमा 4 जनाको छ अरे है फेरि चैत त वैशाख सुरु मिला भइसक्यो 4 जनाको वैशाखमा त्यो सरप्राइज राख्नुपर्छ हामीले अहिले भ्लगमा नभनौँ भोलि पर्सि टक्क देखाउँदै जाने हो नि त फेरि वैशाखमा होइन मामा 3 जनाको थाहा भयो कलपते मामा कलकत्ते हो कि कलपत्ते हो मामा कलकत्ते मामा ओके बाई सी यू अन नेक्स्ट भ्लग है त गाइज